को सुन्न छ कि छैन भन त? मैले बोलेको तिमीहरूले सुनेको छ कि छैन? छ सर, छ। भेरी गुड सुनेको छ। ल हुन्छ। स्टार्ट गरौँ अब हामी। ल स्टार्ट गरौँ। सर सुनेको छ। ल ठिक छ दामी। ल ठिक छ, एकदम धेरै राम्रो। अब हामी अगाडि बढौँ। हिजो म केमा थिएँ बाबु? ट्रान्सफर्मरको कुरा गर्दा गर्दै अलिकति अगाडि पनि कुरा गर्यो होइन। त्यसपछि हाम्रो के भएको थियो भन्दाखेरि हल्का प्राविधिक गडबडी भएको थियो। त्यसको लागि केही छैन। आज हामी कम्प्लिट गर्छौँ बाबु। ल रेडी सबैजना? जस्तै ध्यान दिनु होला बोर्डमा, एकदम कन्सन्ट्रेट भएर। हामी आज इन्डक्सन सकाउँछौँ। यो सबै हामी पढिसकेको कुरा हो। यो सबै पढेकै कुरा हो हाम्रो। र ट्रान्सफर्मरमा हिजो के कुरा गर्दाखेरि हामी प्राविधिक गडबडी भयो भन्दाखेरि हामी सफ्ट आइरन किन युज गर्छौँ ट्रान्सफर्मरमा त? हामी सफ्ट आइरन युज गर्ने कारण के होला त? किन युज गर्छौँ मैले तिमीहरूलाई भनिसकेको छु। सफ्ट आइरन किन युज गर्छौँ बाबु भन त? हामी यहाँ लेखेको छौँ, हेर। किन युज गर्छौँ भन्दा कारण के होला त भन्दा यहाँ हामी लेखिसकेका छौँ। सफ्ट आइरन इज युज इन द ट्रान्सफर्मर टु रिड्युस कुन लस भन त? हिस्टेरेसिस लस भनेको छु म। हिस्टेरेसिस लस किन कम गर्छ भन्दाखेरि यसको रिटेन्टिभिटी कोरेसिभिटी लो हुन्छ, हिजै भनेको हो। ल अर्को कुरा, ल्यामिनेटेड कोर इज युज इन द ट्रान्सफर्मर टु रिड्युस इडी करेन्ट। इडी करेन्टको पनि डिफिनिसन हामी लेखिसकेका छौँ हिजो बाबु है। ल इडी करेन्ट सर्कल फर्ममा आउँछ, त्यसलाई घटाउनलाई हामी ल्यामिनेटेड कोर युज गरेको हुन्छौँ। अर्को कुरा, ट्रान्सफर्मरमा यदि हाम्रो सोर्समा एसी नभएर हामी डिसी युज गरिदियो भने, भन्नाले ब्याट्री युज गरिदियो भने के हुन्छ बाबु? ब्याट्री युज गरेपछि हाम्रो इनपुट भोल्टेज डिसी छ भने आउटपुट भोल्टेज कति हुन्छ? 0 हुन्छ। हेर ल, सो यो कुराहरू पनि भइसकेका छ हाम्रो। अब यहाँ हेर्नुहोस्, यहाँ यो कुरा हाम्रो भएको छैन हिजो। हेर त बाबु, एकचोटि पढ त राम्रोसँग, के छ यसमा? राम्रोसँग पढ त। A copper ring is held horizontally and bar magnet is dropped through the ring with its length along the axis of ring. Will the acceleration of falling magnet be equal to, greater than or less than that of gravity? भन्नाले यसले खास भन्न खोजेको के हो? सर्कुलर रिङ लिने एउटा। हेर यो सर्कुलर रिङ लिने, यसलाई तपाईहरु सर्कुलर रिङ लिन सक्नुहुन्छ। कृपया सबैजना डायग्राम बनाइदिनु होला। यो तीनवटा केस म बताउँछु तिमीहरूलाई र यसमा लास्टमा ओपन गर्दिने। र हामीसँग म्याग्नेट छ बाबु यस्तो। हाम्रो यहाँ साउथ छ, यहाँ के भन्न त नर्थ। ध्यान दिनु होला। र यहाँ पनि म्याग्नेट बनाइदिनु सबैजना। यहाँ पनि म्याग्नेट बनाइदिनुस्। माथि साउथ, यो के भन्न त नर्थ। यहाँ पनि म्याग्नेट बनाइदिनु। माथि साउथ, तल के भन्न त नर्थ। अब हेर राम्रोसँग, यो केसमा तल जाँदैछौँ, यहाँ पनि तल, यहाँ पनि तल। हेर ध्यान दिएर हेर राम्रोसँग। हाम्रो यो खास हो के भन्दाखेरि हामीसँग तीनवटा रिङ छ हो। फर्स्टमा हाम्रो एन्सर धेरैले भनिसकेका छ लेस देन जी भनेर। एकदम सही हो बाबु, यसको एन्सर लेस देन जी नै हुन्छ। तपाईहरु ध्यान दिएर हेर्नुस् बोर्डमा, नत्र बुझ्न गाह्रो हुन्छ बाबु। यो रिङ जुन छ नि, यो होरिजन्टली राखेको यसरी। हेर यो रिङ होरिजन्टली राखेको हो र माथिबाट बार म्याग्नेट तल आउँदैछ के बाबु। मलाई एउटा कुरा भन त, बार म्याग्नेटको एक्सिस जुन भन्छु नि, यो बिचको बार म्याग्नेटको एक्सिसमा म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ साउथ टु नर्थ। यसको एक्सिसमा है बाबु। र यसको एक्सिसमा साउथ टु नर्थ हुन्छ भने बाहिर हुन्छ नर्थ टु साउथ। हेर त, यस्तो लाइन ड्रो गर्छौँ हामी यस्तो। हेर त, यो म्याग्नेटिक लाइन्स अफ फोर्स हो। बोल न, यो के हो? म्याग्नेटिक लाइन्स अफ फोर्स हो। यो भनेको हाम्रो के भयो? नर्थ टु साउथ। बोल त बाबु, कहाँबाट कहाँ भयो? नर्थ टु साउथ। यो भनेको म्याग्नेटिक लाइन्स अफ फोर्स हो। अब हेर, यो म्याग्नेट जब रिङतिर मुभ गराउँछौ नि टुवार्ड्स रिङ, अनि म्याग्नेटले बनाएको म्याग्नेटिक फिल्ड के हुन्छ बाबु? इन्क्रिज हुन्छ। याद गर, यो फिल्ड तिम्रो के हुन्छ भन्दाखेरि इन्क्रिज हुन्छ भनेर बुझ्नु पर्यो। किन? टुवार्ड्स आउँदैछ।
फिल्ड इन्क्रिज हुँदाखेरि बाबु फ्लक्स चेन्ज हुन्छ। हेर सबैजना, हेर फ्लक्स के हुन्छ, चेन्ज। अनि फ्लक्स चेन्ज भएर त्यो रिङमा इएमएफ आउँछ। हेर अनि त्यो इएमएफ आएर के आउँछ थाहा छ, इन्ड्युस्ड करेन्ट आउँछ, जसलाई आई ड्यास भन्छौ तिमीहरू। र इन्ड्युस्ड करेन्टले फेरि नयाँ फिल्ड बनाउँछ बी ड्यास। अनि लेन्ज लले के भन्छ अब हेर, यो नयाँ फिल्डले बी ड्यासले सुरुको इन्क्रिजलाई के गर्छ भन त, अपोज गर्छ। हेर यो लेन्ज लले भन्छ, सुरुकोलाई के गर्छ भन त, अपोज गर्छ। अब मलाई भन्नुस् तपाईहरु, सुरुमा इन्क्रिज हुँदैछ हैन, अनि त्यसलाई अपोज गर्नु, अपोज गर्नुको मतलब इन्क्रिज हुन नदिनु के बाबु। अनि म्याग्नेट रिङतिर आउँदैछ, इन्क्रिज हुँदैछ, त्यसलाई अपोज गर्नलाई के गर्ने हो, धकेल्ने हो। अब हेर म्याग्नेट तल आउँदैछ, त्यसलाई माथि धकेल्छौ भने त्यसको एक्सिलेरेसन के हुन्छ बाबु, लेस देन जी हुन्छ। बोल न सबैजना, के हुन्छ, लेस देन जी। सो हाम्रो फर्स्टको एन्सर भयो ए लेस देन के भन्नुस् त, जी भनेर। हेर्नुस्, ध्यान दिनु सबैजना, सबैजनाले बुझेको छ हैन। र यो कुरा तिमीहरू रफली लेख्दियौ बाबु। म्याग्नेट जब रिङतिर आउँछ, हेर बी इन्क्रिज हुन्छ, याद गर्नु होला, म यहाँ भनेको छु बी इन्क्रिज हुन्छ, फ्लक्स चेन्ज हुन्छ। ध्यान दिनुस्, इएमएफ आउँछ, नयाँ करेन्ट आउँछ, नयाँ फिल्ड आउँछ। नयाँ फिल्डले सुरुको इन्क्रिजलाई के गर्छ, अपोज गर्छ। हेर्नुस्, त्यही भएर ए लेस देन जी। अब सेकेन्ड पिक्चरमा हेर्नुस् ध्यान दिएर राम्रोसँग। एकचोटि फेरि भन्नु न सर, तपाईहरु अलिकति कन्सन्ट्रेट भएर सुनिदिनुस्, ध्यान दिएर सुन अनि बुझ्छौ। एकदम म इजिली तरिकाले पढाउँछु। मैले के भनेको भन्दा, जस्तै यो रिङ रेस्टमा छ हैन, रेस्टमा छ। म्याग्नेट जब रिङतिर आउँछ नि बाबु, टुवार्ड्स रिङ, अनि म्याग्नेटिक लाइन्स अफ फोर्स बढ्छ के भन्नाले फिल्ड बढ्छ भन्न खोजेको हो। अनि फिल्ड इन्क्रिजको मतलब फ्लक्स चेन्ज हुन्छ, याद गर। फ्लक्स चेन्जको मतलब इएमएफ आउँछ, इएमएफ आएर रिङमा करेन्ट आयो के, नयाँ करेन्ट। अनि नयाँ करेन्टले नयाँ फिल्ड बनायो। त्यो नयाँ फिल्डले के गर्छ, सुरुको इन्क्रिजलाई के गर्छ, अपोज गर्छ के बाबु। के गर्छ बोल त, अपोज गर्छ के, यसरी बुझ्नु। अनि अपोज गर्नुको मतलब, इन्क्रिजिङलाई अपोज गर्नुको मतलब इन्क्रिज हुन नदिनु। जस्तै म्याग्नेट तल आउँदैछ भने त्यसलाई तल आउन नदिनु, त्यसलाई धकेल्नु, माथि धकेल्नु। अनि धकेल्यो भने तिम्रो एक्सिलेरेसन लेस देन के हुन्छ, जी हुन्छ। हेर त्यस्तै सेकेन्डमा हेर त सबैजना, रेडी, यो एकदम ढाड सिधा गरेर एक्टिभ। यो रिङ हो रेस्टमा, म्याग्नेट तल जाँदैछ के बाबु। म्याग्नेट तल गयो भने म्याग्नेटिक लाइन्स अफ फोर्स घट्छ के। अब यो इन्क्रिजको ठाउँमा के हुन्छ थाहा छ, डिक्रिज हुन्छ। हेर सो राम्रोसँग ध्यान दिनु होला। यसलाई म अलिकति एकछिनको लागि मेटाइदिन्छु। हेर अब यो बी के हुन्छ थाहा छ, डिक्रिज हुन्छ, याद गर। अनि बी डिक्रिज हुँदाखेरि फेरि फ्लक्स चेन्ज भयो। माइकलले त यो भनेको होइन नि कि फिल्ड खाली इन्क्रिजै गर, उसले भनेको हो चेन्ज गर। डिक्रिज भएर पनि चेन्ज, इन्क्रिज भएर पनि चेन्ज। अब म्याग्नेट तल गयो भने फिल्ड डिक्रिज हुन्छ बाबु, किन अबे जाँदैछ क्या, टाढा जाँदैछ। अनि फ्लक्स चेन्ज, इएमएफ, नयाँ करेन्ट, नयाँ फिल्ड। अब यो नयाँ फिल्डले के गर्छ थाहा छ, डिक्रिजलाई अपोज गर्छ के बाबु। सुरुमा जे भएको हो त्यसलाई अपोज गर्छ के, लेन्ज लले त्यो भन्छ, याद गर। अनि डिक्रिजलाई अपोज गर्नुको मतलब डिक्रिज हुन नदिनु के बाबु। अब सोच, यो म्याग्नेट तल जाँदैछ, डिक्रिज हुँदैछ, त्यसलाई डिक्रिज हुन नदिन के गर्ने, तान्ने माथिबाट। अनि तिमी तल जाँदैछौ हो, तिम्रो टाउकोको कपाल समातेर कसैले माथि यसरी ताने भने, हेर बाबु तिमी तल जाँदैछौ, तिम्रो टाउकोको कपाल समातेर कसैले यसरी ताने भने फेरि एक्सिलेरेसन के हुन्छ, लेस देन जी हुन्छ। बोल त बाबु, एक्सिलेरेसन के हुन्छ, लेस देन जी हुन्छ। हेर यसमा पनि यही एन्सर हो, याद गर। राम्रोसँग हेर्नु होला ध्यान दिएर। र लास्टमा हेर्नुस्, हाम्रो यो के छ बाबु, ओपन सर्किट भन्छु यसलाई लास्टमा। यो ओपन सर्किटको मतलब के हो थाहा छ, तपाईले म्याग्नेटलाई तल सार्नु भयो, म्याग्नेटिक लाइन्स अफ फोर्स त बढ्यो। हेर बाबु, हेर हेर हेर, यो म्याग्नेटिक लाइन्स अफ फोर्स बढ्यो। हेर फ्लक्स चेन्ज भयो, यो रिङमा इएमएफ पनि आयो, तर इन्ड्युस्ड करेन्ट आएन के बाबु। किन सर, इन्ड्युस्ड करेन्ट हुनलाई क्लोज लुप हुनु जरुरी छ। हेर तिमीले इक्जाममा भनिदिन्छ बाबु, जस्तै इएमएफ को कुरा गर्छु भने इएमएफ हुनलाई लुप क्लोजै हुनुपर्छ भने जरुरी छैन बाबु, तर इन्ड्युस्ड करेन्ट हुनलाई क्लोज लुप नै हुनुपर्छ, याद गर। सो यसमा इन्ड्युस्ड इएमएफ त आउँछ, बट देयर इज नो इन्ड्युस्ड करेन्ट प्रोड्युस्ड इन द रिङ।
अब इन्ड्युस्ड करेन्ट आएन भने नयाँ फिल्ड आउँदैन, नयाँ फिल्ड आउँदैन भने म्याग्नेटलाई कसैले अपोज गर्दैन। यसको मतलब यसको एक्सिलेसन इक्वल्स टु जी नै हुन्छ बाबु, ए इक्वल्स टु जी नै हुन्छ। लेखिदिनु त सबैजना, लास्टको एन्सर ए इक्वल्स टु जी नै हुन्छ। हेर ल, इन्ड्युस्ड करेन्ट हुनलाई हैन, इन्ड्युस्ड इएमएफ हुनलाई क्लोज लुप हुनु पर्छ भन्ने जरुरी छैन। ओपन लुप भए पनि इएमएफ आउँछ, तर इन्ड्युस्ड करेन्ट हुनलाई क्लोज लुप हुनुपर्छ। यसरी बुझ तिमीहरू, ठिक? ल, अब यसरी म्याग्नेट कोइलको सेन्टरमा हुन्छौ तिमी, म्याग्नेटलाई त मुभ गराउँछौ अनि आउँछ इएमएफ इन्ड्युस्ड करेन्ट। म्याग्नेटलाई तिमी सेन्टरमा राखिदिन्छौ, रेस्टमा राखिदिन्छौ भने फ्लक्स चेन्ज हुँदैन के बाबु। माइकलले के भनेको थियो प्र्याक्टिकल गर्दा, जस्तै यहाँ कोइल छ, यहाँ म्याग्नेट छ, म्याग्नेटलाई टुवार्ड्स मुभ गरायो, अवे मुभ गरायो, आयो डिफ्लेक्सन हैन। रेस्टमा राख्दा नो डिफ्लेक्सन, याद गर बाबु। अनि लास्टमा फास्ट भेलोसिटीले मुभ गराउँदा मोर डिफ्लेक्सन। तिमी भन्छौ म्याग्नेटलाई कोइलको सेन्टरमा, सेन्टरमा राख्यो भने त रेस्टमा हुने बित्तिकै फ्लक्स हुँदैन, तिमीलाई मुभ गराउनै पर्छ, याद गर। ल, अब मलाई सोधा छ पोलारिटी रिभर्स गर्दा नि सेम होइन सर? होइन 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 होइन। जस्तै अहिलेको केसमा हेर, ध्यान देऊ बाबु, यो धेरै इम्पोर्टेन्ट कुरा हो। म तिमीहरूलाई एउटा कुरा भन्न चाहन्छु। म जस्तै यो कुरा तिमीहरू लेखिराख, यो सर्कल बनाऊ साइडमा, ठिक? यसमा करेन्ट छ एन्टी क्लकवाइज। यदि करेन्ट एन्टी क्लकवाइज छ भने यता हेर त, करेन्ट एन्टी छ भने फिल्ड माथि जान्छ बाबु, र फिल्डको डिरेक्सन भनेको फ्रम साउथ टु नर्थ हो। बोल त, फ्रम साउथ टु के भन्न त, नर्थ हो। हेर, र अर्को पिक्चर यो बनाऊ साइडमा, यसमा क्लकवाइज करेन्ट छ मानौ, क्लकवाइज यसमा करेन्ट छ भने माथि साउथ होला, तल नर्थ होला। यो कुरा याद गर तिमीहरू, मैले के भनेकै छैन बाबु। हेर, करेन्ट एन्टी छ भने फिल्ड माथि जान्छ, याद गर। अनि फिल्डको डिरेक्सन भनेको साउथ टु नर्थ, म्याग्नेटिक मोमेन्टको पनि डिरेक्सन एक्सिसमै। अब करेन्टको डिरेक्सन क्लक छ भने फिल्ड तल जान्छ बाबु, माथि साउथ, तल नर्थ। अब हेर्नुस् बोर्डमा, ध्यान दिएर हेर्नुस्, नत्र बुझ्न गाह्रो हुन्छ। हेर, यसलाई म यो जुन फिल्ड लाइन बनाएको छु म, यसलाई म मेटाउँदैछु, ल, ठिक छ? यो यसलाई म मेटाइदिए, यो यिनीहरूलाई म मेटाइदिए एकछिनको लागि, यिनीहरूलाई म मेटाइदिए, ठिक? अब हेर, यहाँ रिङ छ, हेर राम्रोसँग हेर, यो तल नर्थ छ बाबु, ध्यान दिएर हेर, नत्र बुझ्दैनौ। यो तल नर्थ छ, हेर। अब यसलाई धकेल्नु पर्यो, माथि धकेल्नु पर्यो भने यसको नजिकका पनि नर्थ नै हुनुपर्छ क्या, अनि रिपेल गर्छ त्यसलाई। माथि नर्थ भनेपछि तल साउथ। अब हेर त बाबु, माथि नर्थ तल साउथ छ भने यसमा क्लक आउँछ कि एन्टी आउँछ? एन्टी क्लकवाइज करेन्ट आउँछ, याद गर। फर्स्ट पिक्चरमा एन्टी क्लक आउँछ, होस् गर। हेर बाबु राम्रोसँग। त्यस्तै सेकेन्ड पिक्चरमा हेर, यो म्याग्नेट तल जाँदैछ, यो म्याग्नेट तल जाँदैछ, त्यसलाई तान्ने हो नि त। त्यसलाई तान्नलाई माथि के चाहिन्छ बाबु? यहाँ नर्थ चाहिन्छ, अनि यहाँ साउथ छ नि त, अनि नर्थले तान्छ। यहाँ नर्थ भनेपछि माथि साउथ होला, करेन्ट के होला? क्लकवाइज। हेर त, लास्टमा त करेन्टै आउँदैन। हेर, सो ध्यान देऊ बाबु, फर्स्ट पिक्चरमा एन्टी क्लकवाइज करेन्टको डिरेक्सन देखाइदेऊ, सेकेन्डमा क्लकवाइज। बुझेछौ सबैजना? ल, मजा आयो? ल सर, भेरी गुड बाबु। अब म फेरि एउटा कुरा भन्छु बाबु, मानौ एकजनाले मलाई सोधेको पोलारिटी चेन्ज गर्नुभयो, पोलारिटी चेन्ज गरेर केही छैन, तिम्रो इच्छा छ सर म पोलारिटीलाई चेन्ज गरिदिन्छु, ठिक छ बाबु, तिम्रो इच्छा हो, चेन्ज गर। यसलाई म हटाउँछु, अब यसलाई पनि हटाइदिन्छु। यहाँ रिङ छ, हेर। पोलारिटी चेन्जको मतलब के होला भन? पोलारिटी चेन्जको मतलब माथि नर्थ होइन बाबु, तल के भन त? साउथ। यसरी तल खसाउ। अब बोल त, यसरी खसाल्यो भने यसलाई धकेल्न यहाँ साउथ चाहिन्छ, यहाँ साउथ छ भने तल के होला? नर्थ। अब क्लक एन्टी, अब क्लक हुन्छ, याद गर।
यसको मतलब सर पोलैरिटी अफ म्याग्नेट चेन्ज गर्नुभयो भने यसमा आएको इन्ड्युस्ड करेन्टको डिरेक्सन पनि के हुन्छ, चेन्ज हुन्छ, तर एक्सिलेरेसन लेस देन जी नै हुन्छ बाबु, याद गर। हेर है बाबु, मैले के भने, तिमीहरू यो पोइन्ट लेख त बाबु, यो पोइन्ट लेख त सबैजना ध्यान दिएर नोटमा लेख त। इफ पोलैरिटी अफ म्याग्नेट इज रिभर्स, लेखिदिनुस्। if polarity of magnet is reverse, then direction of induced current also reverse. If polarity of magnet is reverse, then direction of induced current also reverse, but acceleration of bar magnet must be less than g. तो less than g नै हुन्छ। if polarity of magnet is reverse, then direction of induced current also reverse, but acceleration of bar magnet must be less than g नै हुन्छ, याद गर्नुस्। ठीक छ ल। अब यसलाई म मेटाउँछु बाबु, अगाडि बढ्छु, यसमा कसैलाई प्रब्लम छैन ल। अब यो के छ बाबु, हेर राम्रोसँग, हेर यो ध्यान दिएर पढ अनि बुझ्छौ तिमीहरू। हामीसँग दुईटा क्वाइल छ, हेर फर्स्ट क्वाइल भयो हैन। यसलाई म अलिकति राम्रोसँग बनाउँछु बुझ्ने गरी, टेन्सन नलिकन पढ बाबु मेरो क्लासमा एकदम फ्रेस भएर। हामीसँग दुईटा क्वाइल छ, हेर यो नाम राख पी, यो नाम राख क्यू ल। यसको सेन्टर छ, यसको सेन्टर एम मान, यसको सेन्टर एन मान ल। हामीसँग दुईटा क्वाइल छ र क्वेसनले के भनेको बाबु, दुईटै क्वाइलमा करेन्टको डिरेक्सन सेम छ। ध्यान दिनुस् त, टु आइडेन्टिकल कोएक्सियली हो, एउटै एक्सिस हो। हेर क्यारिङ इक्वल करेन्ट सर्कुलेटिङ इन द सेम डिरेक्सन, व्हाट विल ह्यापन टु द करेन्ट इन इच लुप इफ लुप एप्रोचेस। भन्नाले दुईटैमा मानौ करेन्टको डिरेक्सन एउटै छ, क्लक नै छ ल, अनि दुईटैलाई एप्रोच गर इच अदर। अब दुईटैमा तिमी करेन्ट पठाइदेऊ सेम डिरेक्सनमा, एप्रोच गर्दाखेरि दुईटैमा करेन्टको भ्यालु के हुन्छ, बढ्छ कि घट्छ, यो मेरो क्वेसन हो। ठीक ल। अब हेर ध्यान दे बाबु, हामी सर्कुलर क्वाइल पढ्दाखेरि सर्कुलर क्वाइलको एक्सिसमा म्याग्नेटिक फिल्ड हामी कति पढाएको छौँ भन त। बी एक्सिस बराबर तपाईहरु कति पढ्नु भयो, म्यु नट आई ए स्क्वायर बाई 2 टाइम्स ए स्क्वायर एक्स स्क्वायर को पावर 3/2, यही पढेको हैन। अब हेर बोर्डमा, तिमी यो क्वाइललाई रेस्ट गर। ठीक, यो पोइन्टलाई क्वाइलतिर मुभ गरायो भने एक्स घट्छ, बी के हुन्छ, बढ्छ। हेर बाबु मैले के भने, पोइन्ट यदि क्वाइलतिर छ भने एक्स के हुन्छ, घट्छ, अनि फिल्ड के हुन्छ, बढ्छ। हेर अब यहाँ हेर दुईटै क्वाइल मोसनमा छ, एउटा क्वाइल यसरी आउँदैछ, अर्को यसरी, दुईटै रिलेटिभ मोसनको कुरा हो। दुईटै मोसनमा छ भने एउटाले रेस्टमा मान्नु पर्यो। ल म पी लाई रेस्ट मानिदिए, लेट पी लाई रेस्ट मानिदिए मैले। अब ध्यान दिएर सुन, तिमीहरू भन्छौ नि सर एकचोटि फेरि एकचोटि फेरि एकचोटि फेरि, मेरो बोली तिमीहरू कन्सन्ट्रेट भएर सुन, बुझ्यौ नि। राम्रोसँग ध्यान दिएर सुन्छौ भने एकैचोटिमा बुझ्छौ तिमीहरू, केयरलेस गरेर सुन्छौ भने तिमीहरू जतिचोटि बुझाउँदा नि फेरि भन्छु सर फेरि भन्नु, सर फेरि भन्नु, एउटै कुरालाई दिनभरि भन्नु। त्यही भएर म भन्छु प्लिज कन्सन्ट्रेट, ब्रेन गर, बी एक्टिभ इन माई क्लास। जहिले एउटै वर्ड निकाल्छु मुखबाट, बी एक्टिभ इन माई क्लास। ल ध्यान देऊ यहाँ। अब हेर दुईटै मोसनमा छ भने हामी रिलेटिभ भेलोसिटीको कन्सेप्ट लिँदाखेरि के भन्छौँ, एउटालाई हामी रेस्ट गर्छौँ। ठीक, अब एउटालाई मैले रेस्ट गरिदिएँ, अब क्यू आउँदैछ पी तिर, यतातिर हेर। अब हेर क्यू जब पी तिर आउँछ नि बाबु, हेर बाबु क्यू जब पी तिर आउँछ नि, क्यू को म्याग्नेटिक फिल्ड बढ्छ पी को सेन्टरमा, फिल्ड इन्क्रिज हुन्छ के बाबु, फिल्ड के हुन्छ, इन्क्रिज हुन्छ। हेर फिल्ड इन्क्रिज हुन्छ, फिल्ड इन्क्रिज हुँदा फेरि फ्लक्स चेन्ज हुन्छ, इएमएफ आयो हैन, नयाँ करेन्ट आयो, नयाँ फिल्ड आयो। अब हेर यसमा आएको नयाँ फिल्डले के गर्छ, यो क्यू को इन्क्रिजलाई के गर्छ, अपोज गर्छ। हेर
अनि यसको इन्क्रिजिङलाई अपोज गर्नुको मतलब करेन्ट यो यसमा जस्तो छ नि उल्टो हुनुपर्छ के नयाँ करेन्ट। अब हेर यसमा नयाँ करेन्ट आयो एन्टी क्लकवाइज, तर यसमा अलरेडी केमा छ क्लकमा। सो भ्यालु अफ करेन्ट इज के भन त डिक्रिजेज इन इच कोइल। यसको एन्सर हुन्छ बाबु भ्यालु अफ करेन्ट इज डिक्रिजेज इन के भन त इच कोइल। बुझ्यौ नि ल। सो मैले के भनेको तिमीहरूलाई एउटै कुरा तिमीहरूलाई म के भन्न चाहन्छु, दुईटा कोइल मोसनमा छ। हेर न यसरी आउँदैछ, यसरी यसरी यसरी, यसलाई रेस्ट गरिदिए, यो यसरी आयो। ध्यान देऊ बाबु, एउटा यसरी आयो भने अब मलाई भन एउटा मोसनमा छ भने एउटाको फिल्ड त बढ्छ। कसको सेन्टरमा? अर्कोको सेन्टरमा। फिल्ड बढेर नयाँ करेन्ट आयो, नयाँ करेन्टको नयाँ फिल्ड आयो। त्यो नयाँ फिल्डले सुरुको इन्क्रिजलाई अपोज गर्यो। इन्क्रिजलाई अपोज गर्नुको मतलब करेन्ट उल्टो हुनु हो। सो यसमा क्लक छ भने यहाँ नयाँ आयो एन्टी क्लक, अनि यसमा अलरेडी केमा छ क्लक, नयाँ आयो एन्टीमा। सो डिक्रिज गर्छ हेर। ठिक ल। एक्सिलेरेसन अफ बार म्याग्नेट पछिको के हो? पछिको भन्नाले लास्टको ए इक्वल्स टु जी हो ल। सो तिमीहरू सबैजना हेर बाबु, दुईटा सर्कुलर कोइल करेन्ट क्यारिङ सेम डिरेक्सन छ भने टुवार्ड्स मुभ गरायो भने भ्यालु अफ करेन्ट डिक्रिज हुन्छ हेर। तर यसमै यही कुरामा अबे मुभ गरायो भने के हुन्छ थाहा छ? इन्क्रिज हुन्छ हेर। यदि तिमी अबे मुभ गरायो भने के हुन्छ भन त? इन्क्रिज हुन्छ भनेर लेखिदियो, इन्क्रिज हुन्छ। र यही कुरामा करेन्टको डिरेक्सन उल्टो गर, करेन्ट अपोजिट गरेर टुवार्ड्स मुभ गरायो भने इन्क्रिज हुन्छ। फेरि याद गर, उल्टो के। फेरि करेन्ट अपोजिट गरेर अबे मुभ गराऊ के हुन्छ? डिक्रिज हुन्छ। यसको जस्ट उल्टो। करेन्टको डिरेक्सन दुईटैमा उल्टो गर्ने बित्तिकै अहिलेको रिजल्ट उल्टो भइदिन्छ हेर ल। जहिले पनि न्यू फिल्डले करेन्टलाई हैन बाबु, नयाँ फिल्डले सुरुको इन्क्रिजिङ अथवा डिक्रिजिङ के भएको त्यसलाई अपोज गर्छ। करेन्टलाई अपोज गर्दैन, फिल्डले फिल्डलाई अपोज गर्छ। याद गर सर, लास्ट केसमा ए बराबर जी हुन्न र सर। एउटै कुरा 50 चोटि सोध्छ तिमीहरू। मैले भनिसके त ए बराबर जी हुन्छ लास्टमा। एउटै कुरा त्यो हुन्छ नि, त्यो जस्तो नसोध के भुस्कोलिया जस्तो। मैले भने नि एकचोटिमा बुझ्ने कोसिस गर, बुझ्यौ नि। एउटै कुरालाई अघिदेखि भनिरहेछ ए बराबर जी। अब एउटाले सोध्यो, अर्कोले फेरि त्यही सोध्छ, फेरि अर्कोले त्यही सोध्छ। यसको मतलब तिमीहरूको ध्यान कहाँ न कहाँ हुन्छ ल। अब यसलाई म हटाउँछु। यो बुझिसक्यो होला। यो दुईटैमा करेन्टको डिरेक्सन सेम गरेर टुवार्ड्स मुभ गराऊ, डिक्रिज भयो। अबे मुभ गराऊ, इन्क्रिज भयो। अनि दुईटैमा करेन्टको डिरेक्सन अपोजिट गरेर टुवार्ड्स गराउँदा इन्क्रिज, अबे गराउँदा डिक्रिज। ल यहाँ हेर, यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो, ध्यान दिएर हेर। यसले के भनेको छ बाबु, यो एबी स्टेट कन्डक्टरमा तपाईले करेन्ट इन्क्रिज गर्नु भएको छ। ठिक। अब हेर, हाम्रो स्टेट कन्डक्टरमा फिल्डको फर्मुला थियो म्यु नट आई बाई 2 पाई ए। हेर त यो करेन्ट हो म्यु नट आई बाई 2 पाई ए। जब तिमी करेन्ट चेन्ज गर्छौ भने फिल्ड चेन्ज हुन्छ के बाबु। अब हेर, यो स्टेट कन्डक्टरमा करेन्ट यसरी पठायो भने यसको सेन्टरमा फिल्ड बन्छ बाबु। भन्नाले यो स्टेट कन्डक्टरमा करेन्ट यता पठाऊ। हेर त करेन्ट यता पठायो भने फिल्ड यस्तो घुम्छ हेर, यस्तो। हेर त यस्तो घुम्छ फिल्ड। हेर हेर त बाबु सबैजना, यस्तो यसरी घुम्दैछ अनि सेन्टर यहाँ छ हेर। अनि यसरी घुम्दैछ भने यो पोइन्टमा टेन्जेन्ट कहाँ जान्छ? आउटवार्ड। हेर बाबु हेर, यसरी घुम्दैछ हेर, यसरी हेर, हेर यसरी। अनि यसरी घुम्यो भने यो पोइन्टमा टेन्जेन्ट कहाँ? आउटवार्ड। अब मलाई भन त यो स्टेट कन्डक्टरको फिल्ड सर्कलको सेन्टरमा आउटवार्ड हुन्छ हेर। बोल त के हुन्छ? आउटवार्ड। अब स्टेट कन्डक्टरको फिल्ड सेन्टरमा आउटवार्ड छ भने यसमा जुन नयाँ करेन्ट आउँछ नि बाबु आई ड्यास, त्यसले जुन फिल्ड बनाउँछ नि बी ड्यास,
त्यो बी ड्यास को डिरेक्सन हुन्छ इनवार्ड, किन लेन्ज ल अपोजिट इन नेचर इनवार्ड। अब फिल्ड इन को मतलब भित्र हो। अब यहाँ हेर फिल्ड भित्र हुनलाई हेर मेरो औंला कसरी घुम्नु पर्छ हेर, फिल्ड भित्र हुनलाई मेरो फिंगर यसरी घुम्नु पर्छ हेर, यसरी यसरी र यसरी घुम्नुको मतलब के हो क्लकवाइज। सो यसको आन्सर हुन्छ बाबु के भन त क्लकवाइज। हेर बुझ्यो बाबु, मलाई मेसेज गर त छिटो फास्ट, छिटो मेसेज गर मलाई। बुझ्यौ सर, बुझ्यौ सर, एकचोटिमा फेरि यस सर हो। यस्तो बन न एक्टिभ हुन्छौ भने मैले पढाएको जे पनि बुझ्छौ। हुन्छ नि त पुरै सिरक मुनि बसेर सिरक भित्र सुतेर यसरी हेरिरहेछ एकछिन सुत्ने, त्यस्तो तालले बुझ्दैन। याद गर, कन्सन्ट्रेट हुनु जरुरी छ। ल क्रिस्टल क्लियर। म एकचोटि फेरि भन्छु, एकचोटि फेरि भन्छु, टेन्सन नगर, मजा आउँछ। हेर यसमा करेन्ट तपाईले बढाउनु भयो यसरी, स्टेट कन्डक्टरको जुन फिल्ड आउँछ नि बाबु सेन्टरमा त्यो आउटवार्ड हुन्छ भर्खर भनेको। अब स्टेट कन्डक्टरको फिल्ड आउटवार्ड छ भने नयाँ करेन्टको फिल्ड के हुन्छ थाहा छ इनवार्ड हुन्छ के लेन्ज ल। अब हेर फिल्ड इन हुनलाई फिल्ड भित्र हुनलाई करेन्ट क्लक यस्तो घुम्नु पर्छ के बाबु, याद गर। अब यहाँसम्म कसैलाई डाउट? नो डाउट भनेपछि हाम्रो एन्सर आयो क्लक। सो हमेशा याद गर यसमा करेन्ट इन्क्रिजिङ छ भने क्लकवाइज, तर डिक्रिजिङ भइदिएको भए के हुन्थ्यो मलाई भन त। यसलाई म मेटाउँछु ल। यो कुरा तिमीहरू लेखिराख बाबु, काम लाग्छ। इन्क्रिजिङ छ भने करेन्टलाई तपाईले इन्क्रिजिङ गर्नुभयो भने क्लकवाइज, यदि यसमा करेन्ट डिक्रिज गर्नुभयो भने एन्टी क्लकवाइज। तर यसमा करेन्ट कन्स्ट्यान्ट छ बाबु, मानौ करेन्ट के छ, करेन्ट कन्स्ट्यान्ट छ भने नयाँ करेन्ट आउँदैन, आई ड्यास जिरो। किन भन न, यसमा करेन्ट कन्स्ट्यान्ट मतलब फिल्ड सेम फ्लक्स सेम चेन्ज भएन, नयाँ करेन्ट आउँदैन। यो कुरा थाहा पाइराख सबैजना छिट्टो। डिक्रिजमा एन्टी क्लक, यस यस बाबु यस। लास्टमा नो इन्ड्युस्ड करेन्ट। ल यो पनि लेख्नु भयो सबैजना, सबैजना यसमा डाउट छैन। यसलाई म मेटाउँछु अब, छिटो लेख। अब यही क्वेसनमा तिमीलाई भन्छु म, यो सर्कुलर कोइललाई तल राखिदिन्छ, सर्कललाई तल राख्छ भने ठिक उल्टो कुरा हुन्छ, इन्क्रिजिङमा एन्टी डिक्रिजिङमा क्लक। किन, यो कोइल जब तल जान्छ नि अनि यो स्टेट कन्डक्टरको फिल्ड हुन्छ भित्र, अब इनवार्ड, अब यो आउटको ठाउँमा इन हुन्छ। हेर याद गर, यो कोइल तल राख्दाखेरि यो एन्सर पल्टिन्छ। हेर ल यो पनि सक्नुभयो। When magnet is dropped vertically in long solenoid, कपर सोलोनाइड छ एउटा, त्यसमा म्याग्नेटलाई खसाल्छौ भने हामी हिजो इडी करेन्टको बारेमा डिस्कस गरेको, जब म्याग्नेट तल खसाल्छौ भेरिएबल म्याग्नेटिक फिल्ड आउँछ मुभ गर्दाखेरि, त्यो भित्र इडी करेन्ट आउँछ अनि इडी करेन्टले नयाँ फिल्ड बनाउँछ। हेर त्यो नयाँ फिल्डले के गर्छ, धकेल्छ। यसको एन्सर के लेस देन जी नै हुन्छ। हेर हो लेस देन जी, भेरी गुड बाबु, यसको एन्सर लेस देन जी। यो यादै गर तिमीहरू, सोध्छ जाँचमा। अब एउटा क्वेसन छ, लेख छिटो लेख त बाबु, कसले लेख्छ क्वेसन। फ्लक्स इक्वल्स टु 60 स्क्वायर माइनस 5t प्लस 1 दिएको हो। देन अमाउन्ट अफ इन्ड्युस्ड करेन्ट, अमाउन्ट अफ के भन्न त बाबु इन्ड्युस्ड करेन्ट I dash equals to what at time t equals to 0.25 सेकेन्ड। कोइल को रेसिस्टेन्स पनि दिएको हो बाबु 10 ओहम। निकाल त यसको एन्सर कति हुन्छ छिटो। अप्सन ए मा लेख 0.1, अप्सन बी मा लेख 0.2, सी मा 0.3,
डी मा 0.4 ल भन्नु छिटो। जस्तै यहाँ हेर त फ्लक्स बराबर यो दिएको हो हैन, यसलाई डेरिभेटिभ गर्छौ डी फाइभ बाई डिटी गर्छौ। हेर त हौ डी फाइभ बाई डिटी भनेको 12t माइनस 5, डी फाइभ बाई डिटीलाई माइनस ई लेख्छौँ, सो यो माइनस उता गयो 12t प्लस 5 यस्तो हुन्छ। हेर अनि टी को 0.5 भ्यालु पुट गर त माइनस 12 इन्टु 0.25 प्लस 5 भनेको 2 भोल्ट आयो। हेर इएमएफ 2 छ हैन बाबु, करेन्टको फर्मुला हो ई बाई आर, ई छ 2 आर छ 10, एन्सर भयो 0.2 एम्पियर। बुझ्यो बाबु? मलाई मेसेज गर बी सर, यस यस, भेरी गुड बाबु। ल यसलाई म मेटाउँ, तर यो कुरा नबिर्सिनु है बाबु, डी फाइभ बाई डिटी भनेको माइनस ई हो भनेर। ल यो पनि भयो, यसलाई म मेटाउँछु, यो सजिलै थियो बाबु डेरिभेटिभ वाला। ल स्क्रिनशट गरिहाल तिमीहरू, म यसलाई हटाउँछु। अब हेर फेरि अर्को क्वेसन लेख त बाबु एउटा नेक्स्ट। द करेन्ट इन द कोइल डिक्रिजेज लिनियरली, छिटो लेख त। द करेन्ट इन द कोइल, द current in the coil decreases linearly from 10 ampere to 0 ampere. The current in the coil decreases linearly from 10 ampere to 0 ampere in 2 seconds. In कति सेकेन्ड भन त? 2 seconds. Then change in magnetic flux takes place. Then change in magnetic flux takes place in the coil of resistance 10 ohm is. Then change in magnetic flux takes place in the coil of resistance 10 ohm is. Of resistance कति भन्नुस् त? 10 ohm is. हजुरको अप्सन बोर्डमा छ। यसले के भनेको थाहा छ बाबु? निकाल त यसको आन्सर बाबु। एकचोटि फेरि क्वेसन भन्नु भन्छ, हेर न, यो को हो? सुजाता अगस्थी। तिमीहरू भन्दिन अब। The current in the coil decreases linearly from 10 ampere to 0 ampere in 2 seconds. Then change in magnetic flux takes place in the coil of resistance 10 ohm is. यति त भनेको। ल यो यस्तो क्वेसनको तिमीहरू ग्राफ प्लोट गर्नु। हेर यसले के भनेको भन्दा यतातिर टाइम मान ल बाबु, यतातिर करेन्ट मान। हाम्रो सुरुमा करेन्ट हो 10 एम्पियर हैन, र 10 बाट 0 मा झर्यो कति टाइममा थाहा छ? 2 सेकेन्डमा। यही हो हाम्रो ग्राफ। लिनियरली को मतलब स्ट्रेट लाइन के बाबु, सीधा। अब हेर हामी चार्जको फर्मुला यो युज गर्छौं नि बाबु, आईटी भनेर। चार्ज बराबर आईटी कति बेला युज गर्छौं थाहा छ? जब करेन्ट कन्स्ट्यान्ट छ। बोल त करेन्ट के छ? कन्स्ट्यान्ट। तर यहाँ करेन्ट चेन्ज भएको हो। करेन्ट यदि चेन्ज भएको हो भने हामी के गर्ने? करेन्ट र टाइमको बीचमा ग्राफ बनाउने, त्यो ग्राफको बिलोको एरिया निकाल्ने, यो एरिया निकाल्ने, यो एरिया निकाल्ने। यो भनेको राइट एंगल ट्रायंगल हो, याद गर। यो एरियाले दिने भनेको चार्ज हो। यसरी बुझ्नु, क्यू बराबर हाफ बेस इन्टु हाइट भनेपछि के भइदियो? हाफ। बेस भनेको 2, हाइट भनेको 10 भनेपछि हाम्रो चार्जको भ्यालु आयो 10 कोलम।
हेर बाबु मैले के भने एकचोटि फेरि भन्छु म, जब करेन्ट कन्स्ट्यान्ट छ भने हामी क्यू को ठाउँमा डाइरेक्ट आइटी युज गर्छौँ। तर करेन्ट भेरिएबल छ, करेन्ट चेन्ज हुँदैछ भने तपाईहरु के गर्नुस्, करेन्ट र टाइमको बिचमा ग्राफ निकाल्नुस्, त्यो ग्राफको बिलोको एरिया निकाल्नुस्, त्यसको बिलोको तलको एरिया निकाल्नु, त्यसले दिने भनेको के हो थाहा छ? चार्ज हो। चार्ज आइसक्यो। ल अब यो चार्ज पनि आयो, दिमाग लगाऊ सबैजना। अनि हामीसँग फर्मुला छैन बाबु, हेर त, क्यू बराबर डेल फाइ बाई आर भनेर यो फर्मुला हो। अनि डेल फाइ इक्वल्स टु कति हुन्छ भन? क्यू इन्टु आर। क्यू 10, आर पनि 10। एन्सर 10 10 कति आयो? 100 वेबर। ल ल ठीक छ बाबु। अब हाम्रो इन्डक्सन सक्यो, बुझ्यौ? इन्डक्सन सकिसक्यो हाम्रो। तिमीहरू फटाफट फटाफट स्क्रिनसट सायद गरिसकेको नै छ, यसमा केही डाउटै छैन हैन? अब हामी एसी मा जान्छौँ बाबु। धेरै राम्रो बुझ्यो सर, भेरी गुड बाबु, भेरी गुड। ल पहिलाको क्वेशनको फ्याक्टर गर्न मिल्छ, मिल्छ। अब के गर्ने? एसी तिर जाउँ। अब यसलाई म हटाउँछु। अब हेर, सुरु हुन्छ, हेडिङमा लेखिदेऊ। ठीक छ बाबु? ल अब ध्यान दिनु होला सबैजना। हामी अल्टरनेटिङ करेन्टको कुरा गर्छौँ बाबु, एसी को कुरा गर्छौँ। जस्तै तिम्रो घरमा कति एप्लियन्सेसहरू छ हेर, सबै हाम्रो प्यारलरमा। जस्तै ट्युबलाइट भयो, फ्यान भयो हैन, हिटरहरू भयो। हाम्रो घरमा जति एप्लियन्सेस हो सबै हाम्रो केमा हो भन त? एसीमा कि डिसीमा? एसी भन्छौँ हामी। अब यहाँ हेर बाबु, बोर्डमा ध्यान दिएर, फ्यान भयो, ट्युबलाइट, टिभीहरू जति युज गर्छ हामी सबै एसी। अब सोच म के बोल्दैछु। तिमीहरू त्यो दक्षिण कालीबाट फर्पिङ जाने बाटो छ नि बाबु, उतातिर गएको छौ? हात उठाउ त। अब हात उठायो भने म यहाँबाट देख्दिनँ तिमीहरूलाई हैन? सो दक्षिण कालीबाट अगाडि फर्पिङ उता जाने को गएको छ तिमीहरू? जो गएको छ त्यहाँ कुल्ले खानी देखेको होला। कुल्ले खानी देख्दाखेरि तिमीहरू हेर त, ठेक्क यस्तै पिक्चर हुन्छ। पिक्चर के हुन्छ त्यहाँ? रियलमा हुन्छ, यस्तो यस्तो बनाएको हुन्छ। देखा छौ बाबु तिमीहरू? अब अमरेश यादवले भन्छ छैन सर, आज गएर टिकट काटेर बसमा गइहाल हेर्न, छिटो जाऊ। धेरै गएको छ, धेरै गएको छैन। ठीक छ, जो गएको छ उसले देखेको होला। जहाँबाट बिजुली उत्पादन हुन्छ नि बाबु, जहाँबाट लाइन सप्लाई हुन्छ नि, जहाँबाट लाइन आउँछ नि, यस्तै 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 जडान गरेको हुन्छ, त्यहाँ तिमीहरू हेर्न पाउँछौ। ठ्याक्क यस्तै यस्तै बनाएको हुन्छ हेर है। अल्टरनेटिङ करेन्ट हो, एसी जसलाई भन्छ हामी। र कसैले सोधिन्छ कि एसी र डिसीमा के फरक छ हेर। एसी र डिसीमा के फरक छ भन्दाखेरि, ध्यान देऊ सबैजना बाबु। धेरै स्टुडेन्टले के भनिन्छ, सर टाइम भेरिङ करेन्ट छ भने एसी, टाइम भेरिङ छैन भने डिसी, त्यति मात्रै बोल्छ। तर कति धेरै फरक छ म भन्छु यहाँ हेर, राम्रोसँग हेर। सो एसी को डायग्राम देखिसक्यो, जहाँबाट एसी निस्किन्छ हेर। अब म अगाडि बढाउँछु। तिमीहरू एउटा काम गर न, स्क्रिनसट गरिहाल, यो स्क्रिनसट गर, सजिलो हुन्छ। ठीक? ल अब हेर्नुस् के भनेको हो। टाइम भ्यारिङ करेन्ट और भोल्टेज अकॉर्डिंग टू इट्स लॉ अफ वेरिएशन मे बी पीरियोडिक और नॉन पीरियोडिक। पीरियोडिक को मतलब के हो थाहा छ बाबु? अ मोशन इज सेड टू बी पीरियोडिक मोशन इफ इट रिपीट इटसेल्फ इन द इक्वल इन्टरभल अफ टाइम। के बाबु? त्यसलाई हामी पीरियोडिक मोशन भन्छौँ हेर। सो ध्यान देऊ सबैजना, लेखा त त्यहाँ डिफिनिसन तिमीहरू। पीरियोडिक मोशन भनेको कस्तो मोशन हो त? यसको डिफिनिसन लेखिदिनुस्। पीरियोडिक मोशनमा लेख, अ मोशन इज सेड टू बी पीरियोडिक मोशन इफ it repeat itself in the equal interval of time.
A motion is said to be periodic motion if it repeat itself in the equal interval of के भन त time. Equal interval of के भन त बाबु time. A motion is said to be periodic motion if it repeat itself in the equal interval of के भन त time. फेरि एउटा कुरा भन्छु तिमीहरुलाई हेर राम्रोसँग हेर एसी करेन्ट हुनलाई के हुनु जरुरी छ त फर्स्टमा त पिरियोडिक हुनु जरुरी छ पिरियोडिक को मतलब कस्तो माथि हेर माथि जान जति टाइम लाग्छ तल आउन त्यति नै टाइम लाग्छ के बाबु फेरि माथि जान जति तल आउन त्यति नै टाइम त्यसलाई पिरियोडिक भन्छौं अर्को कुरा हेर इट्स एम्प्लिट्युड इज कन्स्ट्यान्ट त्यसको एम्प्लिट्युड कन्स्ट्यान्ट हुनु पर्यो अर्को कुरा हाफ साइकल पोजिटिभ हाफ साइकल नेगेटिभ भन्नाले अल्टरनेटिङ करेन्ट हुनलाई यो हुनु जरुरी छ बाबु यो दुईटा कुरा याद गर फर्स्टमा पिरियोडिक मोसन हुनु जरुरी छ एम्प्लिट्युड कन्स्ट्यान्ट हुनु जरुरी छ अल्टरनेटिङ हाफ साइकल पोजिटिभ हाफ नेगेटिभ भन्नाले माथि प्लस छ भने तल माइनस यदि माथि प्लस तल पनि प्लस भयो भने त्यो एसी भएन अल्टरनेटिङ करेन्ट भएन बाबु याद गर सो सबैले भनिदिन्छ सर टाइम भेरिङ करेन्ट तिमीहरु के भन्नु टाइम भेरिङ करेन्ट त हो तर टाइम भेरिङ करेन्ट सँगसँगै के हुनु जरुरी छ पिरियोडिक मोसन एम्प्लिट्युड कन्स्ट्यान्ट हाफ साइकल पोजिटिभ हाफ साइकल नेगेटिभ अनि बल्ल हामी भन्छौं अल्टरनेटिङ करेन्ट बोल त बाबु कुन करेन्ट अल्टरनेटिङ करेन्ट अब हेर डीसी मा त तिमीहरुलाई भन्नै पर्दैन जुनसुकै टाइममा हेर करेन्ट कन्स्ट्यान्ट ल यसलाई म मेटाउँछु बाबु ल स्क्रिनशट गर छिटो अब ध्यान दिनुस् होला हेर त पिरियोडिक हो बट नट अल्टरनेटिङ यो पिरियोडिक छ हेर बाबु सबैजना पिरियोडिक यो जुन ग्राफ बनाएको छु मैले माथि जसलाई भन्छौ ड्याम्प्ड ओसिलेटरी भन्छौ तिमी हेर त ड्याम्प के भन्न त ओसिलेटरी भन्छ यसलाई पिरियोडिक बट नट अल्टरनेटिङ भन्नाले यो पिरियोडिक त हो तर अल्टरनेटिङ करेन्ट होइन किन अल्टरनेटिङ होइन भन्दा एम्प्लिट्युड इज नट कन्स्ट्यान्ट यो पनि स्क्रिनशट गर यस्तो हुँदैन एसी याद गर ल स्क्रिनशट गर्यो यसलाई हामी एसी भन्दैन बाबु सर हामीलाई डीसी ले किन करेन्ट लाग्दैन तर एसी ले लाग्छ करेन्ट खास भन्छ नि लाग्छ त्यो लाग्ने होइन के त्यो नर्भस सिस्टमलाई इफेक्ट गर्ने हैन यहाँ हेर ड्याम्प्ड ओसिलेटरी भन्छौं पिरियोडिक बट नट अल्टरनेटिङ यसलाई एसी भन्दैनौ अब हेर यो ओसिलेटरी भयो ओसिलेटरी भन्छौ यसलाई हामी अघि त्यो ड्याम्प्ड ओसिलेटरी है अगाडिको स्लाइड प्लिज रे तिमीहरु ल स्क्रिनशट गर छिटो प्लिज प्लिज भन्छ मलाई ल ठीक छ स्क्रिनशट गर्यौ यो एसी होइन है बाबु किन होइन भन्दा एम्प्लिट्युड नट कन्स्ट्यान्ट पिरियोडिक हो तर एम्प्लिट्युड कन्स्ट्यान्ट नभएर हो सो एसी हुनलाई तीनटा कुरा हुनु जरुरी छ यहाँ सुन फर्स्टमा पिरियोडिक मोसन त्यसपछि एम्प्लिट्युड कन्स्ट्यान्ट त्यसपछि हाफ साइकल पोजिटिभ हाफ साइकल नेगेटिभ तीनटै कुरा मिल्यो भने बल्ल के हुन्छ एसी ल यो हेर त के छ यसमा पिरियोडिक हो बट नट अल्टरनेटिङ यसमा पिरियोडिक छ माथि जति टाइम लाग्छ तल त्यति नै माथि जति तल त्यति नै भन्नाले पिरियोडिक भयो तर माथि प्लस तल पनि प्लसै छ हेर्न माथि प्लस तल पनि प्लसै छ यसको मतलब यो चाहिँ एसी भएन सो हेर डाइरेक्सन नट चेन्जिङ माथि प्लस तल प्लस छ भने डाइरेक्सन चेन्ज भएको छैन यो पनि एसी होइन स्क्रिनशट गर छिटो फास्ट ल अब यहाँ हेर के छ फर्स्टमा हेर पिरियोडिक छ यो किन पिरियोडिक भयो भन्दा माथि जति टाइम लाग्छ तल त्यति नै टाइम पिरियोडिक अर्को कुरा एम्प्लिट्युड कन्स्ट्यान्ट अर्को कुरा माथि प्लस तल माइनस डाइरेक्सन चेन्ज हुँदैछ सो यसलाई हामी अल्टरनेटिङ करेन्ट भन्छौं बोल त कुन करेन्ट भन्छौं अल्टरनेटिङ करेन्ट ल मजा आइरहेछ कि छैन बाबु स्लाइड हेर्दा मलाई मेसेज गर ल ठीक छ यो भयो अल्टरनेटिङ करेन्ट
यसलाई साइन कर्भ पनि भन्छ बाबु, याद गर, स्क्रिनशट गरिहाल। यो भयो एसी, जसलाई हामी अल्टरनेटिङ करेन्ट भन्छौँ। अब हेर, यो भयो कस कर्भ, यसलाई हामी कस भन्छौँ है बाबु। यसलाई कस कर्भ किन भनेको भन्दा, हेर त, कस 0 भनेको 1 हुन्छ बाबु ल, अनि कस 90 भनेको 0 हुन्छ। हेर भन्नाले कस 0 1, अनि हेर त 90 मा 0, 90 भनेपछि 0। यो भयो कस कर्भ। हेर राम्रोसँग हेर, एसीलाई हामी साइन र कस दुईटैमा लेख्न पाउँछौँ। यो पनि स्क्रिनशट गयो ल, ठिक छ, यसलाई मेटाउँछु म, स्क्रिनशट गरिराख बाबु। अब हेर, जस्तै तिमीहरू अहिलेसम्म पढेको होला +2 कलेजहरूमा हैन, खाली साइन कस, खाली साइन कस। हामी के भन्छौँ, फ्रिक्वेन्सी सेम छ भने, फ्रिक्वेन्सी सेम छ भने साइन कर्भ कस कर्भ जस्तो, अघिको जस्तो, तर डिफरेन्ट फ्रिक्वेन्सी भएको एसी छ तिमीसँग, डिफरेन्ट फ्रिक्वेन्सी भएको एसीलाई सुपर इम्पोज गर्ने, भेक्टोरियल सम गर्ने जुन अल्टरनेटिङ करेन्ट फर्म हुन्छ नि बाबु, त्यसको नाम हो कम्प्लेक्स अल्टरनेटिङ करेन्ट। बोल त, त्यसको नाम के हो? कम्प्लेक्स अल्टरनेटिङ करेन्ट। हेर, यस्तो एसी तिमीहरू देख्दैनौ, राम्रोसँग हेर, सुपरपोजिसन अफ नम्बर अफ साइनुसोइडल अल्टरनेटिङ करेन्ट और भोल्टेज अफ डिफरेन्ट फ्रिक्वेन्सी गिव्स राइजेस टु कल कम्प्लेक्स अल्टरनेटिङ करेन्ट। यस्तो टाइपको ग्राफलाई हामी भन्छौँ कम्प्लेक्स अल्टरनेटिङ करेन्ट। बोल त, के भन्छौँ? कम्प्लेक्स अल्टरनेटिङ करेन्ट। तर यस्तो तिमीहरूलाई पढ्नु पर्दैन, तर दिमागमा यो राख, यस्तो पनि अल्टरनेटिङ करेन्ट हुन्छ भनेर, तर तिमीहरूलाई चाहिँदैन। ल बाबु, आज यति राखौँ हैन। अब तिमीहरूलाई म बाई बाई गर्छु। अब फेरि मेरो अर्को क्लास सुरु गर्नुपर्छ। सो दिस मच फर के भन त बाबु, टुडे। भोलि हाम्रो एसी सकिन्छ। भोलि तिमीहरू राम्रोसँग एसी पढेर आउनु, ठिक छ? बाई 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 बाई। ल बाबु, अब मेरो फेरि अर्को क्लास छ हैन, तिमीहरूलाई म बाई गर्दैछु। अब इन्डक्सनको स्लाइड म अघि देखाइदिए त तिमीहरूलाई। ल भन त, आजको स्लाइड हेर्दा मजा आयो कि आएन भन त? एसी हुनलाई के चाहिन्छ बाबु? जाँदा जाँदै फेरि भन्दै जाऊ, पिरियोडिक, त्यसपछि एम्प्लिट्युड कन्स्ट्यान्ट, त्यसपछि हाफ साइकल पोजिटिभ, हाफ साइकल नेगेटिभ। ल बाई। ल अब तिमीहरूलाई बाई गर्दैछु।